नेपाल डेयरी एसोसिएसनले 18 औं वार्षिक उत्सवको अवसरमा मंगलबार उत्पादन तथा उपकरणको प्रदर्शनी गरेको हो। दुग्ध क्षेत्रको उन्नति राष्ट्रको समुन्नति भन्ने नाराका साथ गरिएको प्रदर्शनीमा उपराष्ट्रपति नन्द बहादुर पुनले दूधको उत्पादन बढाउन र गुणस्तरीय बनाउन सरकारले अनुदान दिनुपर्ने बताए। कृषकहरूलाई दाना उत्पादन, घाँस खेती, गोठ सुधार जस्ता कार्यहरूमा राज्यले अनुदान बढाउन सक्नु पर्दछ र दुधमा आत्मनिर्भर हुँदै आयातित दुध तथा दुग्ध पदार्थलाई विस्थापन गर्न सकिने बलियो आधार हामीसँग प्रस्तुत देखिन्छ र यसमा सम्बन्धित पक्ष लागि पर्नुपर्ने आवश्यकता देखिन्छ। नेपालमा हाल दैनिक 48 लाख लिटर दुध उत्पादन हुने गरेको अनुमान छ। उत्पादित दुधको करिब 25% काठमाडौँमा खपत हुने गरेको छ। नेपाल डेयरी एसोसिएसनका अनुसार दुधको क्षेत्रमा नेपाल सरकारले त्यति चासो नदिएको गुनासो गरेको छ। रातोपाटी.com